छेउमै चाहिँ ग्रेट वल भन्ने एउटा ठुलो मार्केट छ, त्यहाँ जाँदैछौँ। फार्मर्स मार्केट छ। बेसी प्याक अहिले चाहिँ भने हामी ग्रेट वलतर्फ जाँदैछौँ। ग्रेट वलमा अलिअलि सब्जी गर्नुको लागि, अनि त्यहाँबाट हामी वालमार्ट जान्छौँ। वालमार्टबाट त्यहाँदेखि अरू ठाउँमा पनि जान्छौँ। एउटा सुन्दर जग्गा छ, हरियालीले भरेको अनि टाउनहरूले पनि भरेको, तर सानो सानो घरहरू छ। यो घरभित्री पस्यो भने मिठा मिठा कुराहरू खान पाउँछन्, राम्रा राम्रा कुराहरू किन्न पाउँछन्, पैसा चाहिँ खर्च गर्ने मौका पाउँछन् है त। यस्तै कुराहरू छ। ग्रेट वल। हामी ग्रेट वल आइपुग्यौँ। अब हामी यहाँ ग्रेट वलमा सपिङ गर्नेछौँ। ग्रेट वलमा चाहिँ यस्तो भिड हुन्छ, यी कार्ड पनि सकिसकेको छैन कार्डै। यहाँनिर ल्याएको त बाबा, ए परबाट ल्याउनु पर्ने रहेछ। यसरी पनि बेच्छ यहाँ बाहिर बसेर बोजूहरूले बेचिरहेको छ, चाइनिज बोजूहरूले। हामीले बल्ल बल्ल कार्ड पायो, परबाट ल्यायौँ। हामी हेरौँ, यहाँको त मिठै हुन्छ हौ, तर अरूको भन्दा। यो एउटालाई चाहिँ आराधनाले सबै बिगारेर बाबाई खाँदै बाहिर राख्छ कि बिगारेर के, तर काँचो होला। अब प्लास्टिक यो लैजाउँ न, मिठो खालको आँपा ल, बेसी लानु पर्दैन। यो कसले खाने छैन, लगेर थान्केको हुन्छ। दुईवटा लैजाउँ ल, तपाईँ र म मात्रै त। डुक्पा खोर्सानी यस्तो रहेछ। यो मकै चाहिँ साह्रै मिठो हुन्छ ब्रेकफास्टमा खानु। एउटा कतिर लानु, 399 रहेछ ब्यागमा। 399 यो लान्छु दुईवटा। अनि पनि रहेछ, यसलाई चाहिँ एउटा रहेछ सिङ्गलै। यो चाहिँ राम्रो होला, बरु लान्छु। यहाँनिर खोर्सानी दामी छ, रातो। एक्सक्युज मी, यो चाहिँ दामी छ। खोर्सानीको दाम 353। यो सिन्की होला नि, यस्तोहरू सबै पाइन्छ है अमेरिकामा पनि। सिन्की, गुन्द्रुक। यहाँनिर चाहिँ मोमोको रहेछ, मोमोको पत्ता। यो कुन हो, साङ्घाई हो कि? यो साङ्घाई हो। नर्दन चाहिँ गुड। दिस इज या नर्दन स्टाइल। कतिवटा लानु? ग्रेट वल आउँदा त यो त लगिराख्नुपर्छ हौ निकै। यसको पनि दाम बढेछ। 4टा भयो, 6वटाले हुन्छ मजाले, काफी। हामीलाई त 2टाले पुग्छ। अब अरू के लानुपर्छ? नुडल्सको लाइन यहाँ छ, सबै यहाँ नुडल्सको लाइन हो। वाइ पनि पाउँछ है, वाइ मामा पनि पाउँछ है। नेपालमा पाउने चिजहरू। मेरो नानीहरूले मन पराउने चाहिँ यो हो, साह्रै मन पराउँछ मेरो आराधना र अदिले। यसको प्राइस, यसको 17-18। यता चाहिँ माछा, मासु सबै पाइन्छ। अब हामी चाहिँ मोमोको लागि किमा लिनु आएको यहाँनिर। किमा चाहिँ यहाँनिर छ। यो किमा लाने हो, यो बोसो भएको किमा, यो बोसो कम्ती भएको।
Hi, can I have 4 pound this, please? Yeah, 4 pound. And this one is 2 pound. Yes, thank you. यो भिडियोमा चाहिँ मैले यो बाजेलाई म तँलाई भिडियो गरिरहेको छु म युट्युब च्यानलमा हाल्छु भनेको हो नाच्दै थियो है त्यो नाचेको चाहिँ मैले क्लिप ल्याउनु सकिनँ रहेछु र दुईजना पछाडि बस्ने स्पेनिसले चाहिँ सेयर एन्ड सब्सक्राइब भनिरहेको थियो दुईजनाले चाहिँ मेरो च्यानललाई यो किनेछ हेर्नु नि ओबोए अक्टोपस आराधनाले पनि खानु मन गरिरहेछ बहिनीले पनि खानु मन गरिरहेछ यो अक्टोपस खानु हुने रे यहाँनिर चाहिँ यस्तै मान्छेहरू मात्रै हुन्छ है यो मार्केटमा चाहिँ किनभने यो एसियन मार्केट हो कोरियनहरू चाइनिजहरू भियतनामिजहरू अनि हामी नेपालीहरू हुन्छौँ कोही कोही बेला मात्रै हुन्छ गोरे एकदम हुँदैन यो मकै अब यहाँ आफैले प्याक गरेर हाल्नुपर्ने रहेछ यहाँ हेर्नु नि भिड आमामा कार्डहरू शनिबार र आइतबार चाहिँ यस्तै भिड हुन्छ यो ठाउँमा चाहिँ हामीले सपिङ गरेर सक्यौँ अब घरतिर लाग्ने हो भिड हेर्नुहोस् है भिड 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 यहाँनिर चाहिँ मेकअपको सामानहरू पाउँछ है एकदम फेस वासहरू यहाँ राम्रो पाउँछ यहाँनिर ताँबा पनि पाउँछ यी कुनै यो स्टाइलमा हुन्छ ताँबा काटेको कुनै यस्तै हुन्छ यी बाहिर मात्रै छिलेको कुनै यस्तो छ कुनै सानो सानो ताँबा पनि हुन्छ यी बेबी ताँबा अनि अरू यो सबै ताँबाहरू हो यो सेतो छ अनि यस्तो छ ताँबाहरू त निकै पो छ त यहाँ त अनि यो यस्तो छ नपाउने के छ र अमेरिकामा एभ्रिथिङ पाउँछ एभ्रिथिङ पाउँछन् अनि म चाहिँ यो खाने गर्छु मलाई चाहिँ यो मनपर्छ 2 प्याकेट लान्छु यो चाहिँ ताँबा अनि साग लानुपर्छ अलिकति एउटा हाल्नु त बा अब हामी यहाँदेखि अर्को यहाँनिर जाँदैछौँ स्विट हट भन्ने एकदमै मिठो खानेकुरा पाउँछ यहाँनिर चाहिँ हाम्रो आउने ठाउँ चाहिँ यहाँ बबल टी यहीँ खान्छौँ यो स्विट हट भन्ने बेकरीमा एकदमै मिठो पाइन्छ यहाँनिर यो ट्रेमा तपाईँले गर्नु ल मेरो पनि तपाईँले बोक्नु ल छैन चिम्टा चिम्टा छैन रहेछ छैन रहेछ सकेछ हुन्छ इट्स ओके कि पन्जा लाएर गर्नु होइन पन्जा यहाँ छ यस्तो राम्रो राम्रो पाउँछ यहाँनिर हेर्नु नि अझै मिठो मिठो हुन्छ यो यम्मी यम्मी एभ्रिवेयर सबै ठाउँमा नै पर्छ बढ्यो भने त सबै ठाउँमा परिहाल्छ मैले खाने छैन त यो क्रिमहरू यो पनि रहेछ नि त्यो यो मासुको उयो हालेको हो यो भित्र चाहिँ यो मासुको हो यो भित्र मिठो हुन्छ यो ब्रेड तपाईँले खाने एक टाढ यहाँ हुन्थ्यो छैन त एक टाढ बाबा ओ हियर कतिवटा म खाँदिनँ म त साह्रो गुलियो लाग्छ मैले खाने छैन त क्रिम भएको ओ यहाँ चाहिँ यो चाहिँ मलाई यति मिठो लाग्छ 220 हौ बोक्नु एउटा पिङ्क बोक्ने कि चक्लेट पनि छ मलाई चाहिँ व्हाइटै मनपर्छ अनि अर्को यहाँनिर यो न्यू आएको कस्तो छ बाबा पहिला थिएन के थियो हौ बदामहरू भएको रहेछ नयाँ आएको कस्तो छ उता पनि दिएको थिएँ मैले नयाँ आउनु त ओ वाट अबाउट दिस आमा यो त आमा छुँदैन कच्चै जाने खालको के यो पनि नयाँ रहेछ ए एउटा बोक्नु नि अनि मलाई बबल टी ल सो याम
So yummy, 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 yummy. How many? Can we get one small and one? So we only got the large cup. So it's between 422. Can I get a name for this order? Okay. So yummy, yummy. अब हाम्रो आयो यस्तो छ यस हाम्रो हो बाबा स्ट्र यहाँ चाहिँ स्ट्र ठुलो ल्याउने फेरि स्ट्र ठुलो खालको ल्याउनु नि बबा फेरि छिर्दैन नि सेम हो Chess. कति हाल्ने माग्नु भएको स्विट अन्त मिठो छ यो चाहिँ एक टाट मेरो हस्बेन्डको फेभरेट खाएर देखाइदिनु त Let's go. Well, let's go home. मेरो हस्बेन्डले आज के हो यो बेबी अक्टोपस हो र यसलाई चाहिँ कसरी क्लिन गर्छ पहिला त्यो देखाउँछु हैन बेबी अक्टोपस खाने अरे हो अनि यो क्लिन गरेर त्यहाँदेखि चाहिँ कसरी पकाउँछ त्यो पनि म देखाउँछु हुन्छ यसो यो निकाल्नु पर्छ पहिला चुचो हुँदा है त्यसको यसो गरेर निकाल्नुपर्ने हुन्छ तर यहाँ यसको त देखिनँ मैले सायद पहिल्यै निकालेँ होला यसो गरेर निकाल्नुपर्छ यहाँ नि चुचो निकाल्नु यसलाई काउन्ट गर्नुपर्छ 1 2 3 त्यस्तो काउन्ट पनि गर्नुपर्छ 14 15
बहिनीले अक्टोपस खाएको हेर्नुहोस् है मेरो छोरीले। Oh, ice, ice, ice! Open the water. के को पनि गर्नु I हो? mean, yeah, the मिठो हातले खानु पर्यो जस्तो भयो। हाम्रो बाबाको चाहिँ क्या हो यत्रो यत्रो पानी सरी आज झोल सरी गुड। त्यो खाएर देखाउन त बहिनी अक्टोपस बेबी अक्टोपस। यम्मी। मैले देखेको छ अँ साग खाएको हेर्नु ल। अझै दादा र म मात्रै रहेछ फाल्टै खाने नि बेबी नि आज ल मिन्टे नै रेकर्ड गरेन र गऱ्यो हौ अघि। न्याम्ने नि अरू Yeah, न्याम्ने है अक्टोपस न्याम्ने नि no more of these. Mine, all mine. अच्छै यो एउटा त फिनिस गरिसकेको छैन हौ। यहाँ this देखाउ न is the big यहाँ one, this is for यहाँ you. देखाउ न बाबा। वाउ यहाँ देखाउ न बेबी। What? Starfish. That's right. बाउ छोरीले अक्टोपस खाएको। वाउ यम्मी। अस्तिदेखि खाने भन्दै थियो बहिनीले त। Bring more of them. के है यति दही दिनु न Come. मोमो दो चाइनिज बोलेको अरे। Makan na. तिमीले खाने अगायो म खान्छु नि ल राखिदिनु भोलि खाने। फ्राई खाँदैन भने पास गरिहाल्ने नानी म खाएर अक्टोपस खाँदैन भने मैले पास गरिहाल्नु म खाएर मजा आयो अक्टोपस खानु मजा। मोमो खाँदैछु। Honey, octopus is good. नखाने बेबी मलाई नै मन पर्ता हे। It's good for your health. म चाहिँ यो खाने हो यो। अक्टोपस खाने बहिनी म मात्रै हो दादा पनि भेजिटेरियन हो आज घरमा फाल्टो फाल्टो छ खाना। अलि दादा मासुको मोमो खाँदैन तर तिम्रो साह्रो हल्ले नि भिडियो यो के को हालेर दाल भात र चना खाँदैछ उसले। म अचारसँग मोमो खाँदैछु। बाउ छोरी अक्टोपस अनि राइस खाँदैछ। तर मैले मोमो टेस्ट गरेँ नि के अरे अचार चिकन त्यहाँ झऱ्यो भनेर। चुयो चुयो चुयो
आरूले हल्ला कि बहिनीले हल्ला कि यो You want some? No, thank you. I'm not going like octopus. Hindi harap ako lang. I'm not going like octopus. It's see? त्रो त्रो Three piece kaya ni ba hindi? त्रो त्रो खायो I need to go to gym. Why, baby? यसले मारे I need to go to gym, अरे. जिम जानु पर्नेले त भनेको छैन. तपाईं खाने म जिम जान्छ. म खान चाहिँ यति जाने रहेछ है To go to gym भन्छ फुच्ची. I guess I'm done. My bum. Finish.